विद्यमान सरकारी सेवामा आरक्षणको प्रभाव अध्ययन प्रतिवेदन 2079 राष्ट्रिय समावेशी आयोगले प्रकाशन गरेको यही हो। यो प्रकाशन गरेको 1 महिना पनि भएको छैन। अब यसमा हामी आज विमर्श गर्न हामी उपस्थित भएका छौँ। किन यसको विमर्श उपस्थित, यसको हामीले छलफलै गर्नुपर्ने विषयवस्तु इमिडिएटली किन भयो, किन यो त्यति चासोको विषय भयो भनेपछि यसको बारेमा कहाँदेखि सुरु गरौँ, म आई एम लिटिल बिट कन्फ्युज्ड, अलमलमा छु। किनभने यसका आयामहरू यस्तो किसिमबाट एकअर्कासँग झाँगिएको छ, कहाँबाट सुरु गरौँ। त्यसैले यसलाई सुरु गर्छु म एउटा महाभारतको प्रसङ्गबाट। सूच्यग्रं नैव दास्यामि युद्धेन बिना हे केशव। युद्ध बगैर सियोको टुप्पो बराबर जमिन पनि दिन सक्दिन। दुर्योधनले पाण्डवलाई भनेको हामी सबैलाई थाहा छ। अनि सिनेरियो चाहिँ के थियो भने लाक्षागृहमा पाण्डवहरूलाई जलाएर मार्ने षड्यन्त्र, अनि द्युतकीडा, त्यसपछि द्रौपदी चिरहरण जस्ता अनेकौं छलकपट भएपछि अन्तिममा फेरि द्युतकीडामा छलछामपूर्वक हराइएपछि 12 वर्षको वनवास र 1 वर्षको अज्ञातवासमा गएर सफलतापूर्वक शर्त पुरा गरेर आइसकेपछि जब आफ्नो पहिलाको राज्य इन्द्रप्रस्थमाथि दाबी गरे, दुर्योधनले दिन इन्कार गरे। अन्ततः युद्ध हुने भयो भनेर श्रीकृष्ण शान्तिदूत बनेर हस्तिनापुर राजदरबार पुग्नुभयो, हामी सबैलाई थाहा छ। र उहाँले दुर्योधनलाई मनाउने फकाउने लाखौँ प्रयत्न गर्नुभयो, तर सक्नु भएन। त्यही प्रसङ्गमा यो भने रहेछ, जब इन्द्रप्रस्थ नै नदिने कुरा गरे भने अनि इन्द्रले ल युद्ध नहोस्, शान्तिको लागि इन्द्रप्रस्थमाथिको दाबी हामी छोड्दैछौँ, पाण्डवले छोड्छ, तर हामीलाई पाण्डव 5 भाइलाई 5 वटा गाउँ त देऊ, हामी त्यसैमा चित्त बुझाउँछौँ। अनि दुर्योधनले यो शब्द भने रहेछ, 5 वटा गाउँको तपाईँ कुरा गर्नुहुन्छ, सियोको टुप्पो बराबर भूमिमा दिन्न युद्ध बगैर भनेपछि नमानेपछि अनि क्रुद्ध भएर श्रीकृष्णले आफ्नो विराट रूप प्रदर्शन गर्नुभयो, जसमा सबै कुराका अतिरिक्त महाभारतको युद्धको परिणाम पनि त्यहाँ थियो। भीमको गदाले उसको तिघा छतबिछत गरेको र लास्ट अवस्थामा पुगेको अवस्था त्यहाँ थियो। त्यो परिणाम देखाउँदा पनि नमानेपछि विनाशकाली विपरीत बुद्धि। अब त्यसपछि को कथा त व्हाट वी कॉल दैट इज द हिस्ट्री। यो मैले सुरुमै किन उल्लेख गरेँ महाभारतको, यो पछि भन्छु, तर सुरुवात यहाँबाट गरेँ। अब यसमा जाउँ। अब विद्यमान सरकारी सेवामा आरक्षणको प्रभाव अध्ययन प्रतिवेदन। हुन त यहाँ सबैलाई जानकारी भएकै हुनुपर्छ, तर छोटो म आरक्षण कसरी नेपालमा इन्ट्रोड्युस भयो भन्ने कुरा गर्छु। 2063 सालमा यो आएको, 2064 सालमा लागू भएको। पृष्ठभूमि यसको यद्यपि पहिलादेखि माग नहुँदै आएको चाहिँ होइन, जस्तै महिलाहरूको लागि दिनुपर्छ भनेर, तर वेलफेयर एप्रोचमा युएनडिपीले केही मद्दत गरेर केही महिला लोकसेवा आयोगमा परीक्षा दिने महिला परीक्षार्थीहरूलाई ट्युसन दिने गरेपछि त्यो सफलता, सक्सेस स्टोरी राम्रो भयो। एकपटक त कस्तोसम्म भयो भने पुरुषभन्दा महिलाको सङ्ख्या बढी हो। यो धेरै अगाडिको कुरा, 15-20-25 वर्ष अगाडिको कुरा। अनि त्यो सक्सेस स्टोरीबाट त्यसपछि त्यतिखेर तत्कालीन आदिवासी जनजाति महासङ्घ, अरू 1-2 दलित सङ्घहरूले पनि सुरु गर्नुभएको थियो। अहिले कन्टिन्युटी छ कि छैन थाहा भएन। एनिवे, अब त्यसपछि त्यो चाहिँ पिसमिल एप्रोचमा भयो। अब जब यो जनयुद्ध, जनआन्दोलन र त्यसको रापमा सृजना भएको मधेस आन्दोलन, आदिवासी जनजातिदेखि लिएर महिला सबै आन्दोलनहरू भनौँ न,
र त्यसबाट खास गरेर 12 बुँदे जुन शान्ति सम्झौता थियो त्यसमा त स्पष्ट रूपमा लेखेको थियो राज्यको पुनर्रचना गर्दाखेरि समावेशीकरण सबैलाई गर्नुपर्छ भनेर। अनि अन्तिम संविधानमा त्यही हिसाबको लेखियो र त्यसैबाट निश्चित भएर निजामती सेवा ऐनमा 2064 सालमा 2063 सालमा यो व्यवस्था गर्यो। अनि 2063 सालमा त्यो व्यवस्था गर्नुभन्दा अगाडि सरकारले सामान्य प्रशासन मन्त्रालय र योजना आयोगलाई फिजिबिलिटी स्टडी गर्ने जिम्मा दियो। त्यो 2063 को प्रतिवेदन हो र त्यसको आधारमा गरेको। त्यतिखेर 5 वटाले दिएको त्यो पिछडिएको क्षेत्र बाहेक महिला, आदिवासी जनजाति, मधेसी, दलित र अपाङ्गता भएका व्यक्ति 5 वटाले गर्नुपर्छ भनेर दिइयो। त्यसमा पिछडिएका क्षेत्रको उल्लेख थिएन। पछि चाहिँ गभर्नमेन्टले एप्लाई गर्दाखेरि त्यो पनि लागू गर्यो र 2064 कुन महिनादेखि हो 1 वर्षसम्म लागू हुन सकेन ऐनको केही प्रावधानले गर्दाखेरि। किनभने त्यसमा के लेखिएको थियो भने आर्थिक तथा सामाजिक रूपले पिछडिएका, अनि आर्थिक र सामाजिक रूपले पिछडिएका को हो भने त्यसको परिभाषा गरिएको थिएन, सूचक थिएन। अनि लोकसेवा आयोगले त्यसलाई इम्प्लिमेन्टेसन गरेन। अनि नगरेपछि पदपूर्ति नै रोकिएपछि गभर्नमेन्टले अर्को संशोधन गरेर सो किटान नगरेसम्म ती समुदायका सबैलाई आर्थिक तथा सामाजिक रूपले पिछडिएको मानिनेछ भनेर बाधा अडचन फुकाउ गर्यो। र यसरी नेपालमा आरक्षणको सुरुवात भयो निजामती सेवामा। क्रमशः स्वास्थ्य सेवामा, तर स्वास्थ्य सेवाको फेरि अर्को कथा छ। 2-4 वर्षसम्म त्यसमा ठ्याक्कै निजामती पछि अटोमेटिकली लानुपर्ने त्यो पनि भएन। किनभने उही कानुनका 9 सिङ भने जस्तै निजामती सेवाभित्रै छ स्वास्थ्य सेवा, तर निजामती सेवा ऐन छुट्टै छ, स्वास्थ्य सेवा ऐन छुट्टै छ। त्यो कारणले त्यो देखाएर होइन यो त निजामती सेवै होइन भनेर फेरि एउटाले मुद्दा हाल्यो, अदालतले फैसला गर्यो, बल्ल। अब यहाँको चलन यही हो र यी दुईटामा सुरु भयो। अनि त्यसपछि यो क्रम चाहिँ चल्दै जाँदाखेरि 2072 सालमा त नयाँ संविधान आयो। नयाँ संविधानमा त समता, समानता, समावेशीकरण आदि इत्यादि शब्दहरू त त्यसका अलङ्कारै छन्। त्यसबाट ओतप्रोत भएर अनि त्यसपछि यो चल्न थालेको अहिलेको अवस्थामा 12-13 वर्षको अवस्था भएको छ र क्रमशः निजामती सेवा बाहेक सरकारका सबै सेवाहरूमा भनेपछि कर्पोरेट सेवाहरूमा जति छ संस्थानहरूको, प्रहरी र आर्मीमा, सुरक्षा निकायहरूमा सबैमा लागू भएको छ। सुरुमा नमान्ने एउटा भावना, त्यसलाई क्रमशः अब लोकसेवा आयोग 2072 सालको संविधानमा आइसकेपछि यी अधिकारहरू लोकसेवा आयोगलाई दियो। यी सबैलाई गरेपछि बिस्तारै उनीहरू 2-3 वर्ष लगायत उनीहरू धीरे धीरे आयो। अनि हामीले त्यसलाई भन्यो अब आयो ऊँट पहाडको नीचे भनेपछि अब सबै चाहिँ आइसक्यो। अवस्था यो हो। अब यो अहिले के भएको हो त, यो राम्रोसँग चल्दै जाँदाखेरि बिस्तारै जस्तो किसिमबाट दिएको चाहिँ थोरै सबै समुदायका आउन थालेका थिए। किनभने हामी सबैलाई थाहा छ सदियौँदेखि यहाँ एकल समुदायले राज्य गरेको, खास गरेर राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा र राज्यका सबै अङ्गहरूमा सबै पकड भएको यो हामी सबैलाई थाहा भएको कुरा हो। र बाँकी समुदाय जुन छ त्यो सुरुदेखि नै मार्जिनलाइज्ड, राज्य व्यवस्थाको मेन स्ट्रिममा नआएको र विभेदमा पारिएका कारणले गर्दाखेरि उनीहरू त्यो आउन पाएनन्। त्यसैलाई त्यो गरेर त्यो जनआन्दोलन, जनयुद्ध र आन्दोलनहरूको रापमा जुन जनताको उसबाट आएको, कुनै नेताको लहर र रहरमा आएको होइन, फेरि यो जनताको माग अनुसार जनता जनार्दनको त्यो हिसाबले आएको। अब त्यो आइसकेपछि अहिले आएर अब यो अलिकति वातावरण हुन लागेको थियो, राम्रो वातावरण लागेको थियो। थोरै मान्छेहरू प्रवेश गर्न लागेका थिए कार्यक्षेत्रमा। तपाईँले पहिला प्रवेश गर्दाखेरि एउटा अनुहार मात्रै देख्नुहुन्थ्यो भने अब अलिअलि फरक अनुहारहरू देखा पर्न थालेको थियो। तर यतिखेर आएर 81 अचानक रूपमा यो आयो। म एउटा यसको अध्येता हुँ, यसको प्र्याक्टिसनर पनि हुँ। सुरुदेखि खास गरेर उहाँले मेरो परिचय दिनुभयो। म लोकसेवा आयोगमा 29 वर्ष सरकारी कर्मचारी र 6 वर्ष सदस्यको रूपमा काम गरेँ। म साइकोलोजिस्ट हो। मेरो काम भनेको ह्युमन रिसोर्स असेसमेन्ट हो, कर्मचारी परीक्षण मूल्याङ्कन। त्यसैले
कर्मचारीको परीक्षण मूल्याङ्कनदेखि यो जुन समावेशीकरण छ यसको नीति निर्माणदेखि कार्यान्वयनसम्म म एकदमै क्लोजली यसमा इङ्गेज भएको अवस्था हो। त्यसैले मेरो अनुभव पनि त्यो हो। अनि यसलाई मैले अध्ययन गरिरहने, मैले फलो गरिरहने, 2 वर्षदेखि यो काम गरिरहेको भनेर यसमा दाबी गरिएको छ र व्यापक छलफल गर्ने भनिएको छ। तर मैले चाहिँ यो कान्तिपुरमा एउटा सानो न्युज पढेर मात्रै थाहा पाएको, त्यो पनि बाहिर। आई वाज अन द पिल्ग्रिमेज इन बिहार र यसो पल्टाउँदाखेरि कान्तिपुरले आरक्षण अन्त गर्ने भनेर लेखेको रहेछ। छक्क भएँ। अनि के आयो दिमागमा भने यहाँको पत्रपत्रिकाको छाँटकाँट चाहिँ थाहा छ, शीर्षक एउटा लेख्छ भित्र चाहिँ अर्को हुन्छ। तर फेरि दिमागमा आयो कान्तिपुरले त यसो गर्न नपर्ने हो। अनि हेरेको त न्युज पढेँ, पत्याउन सकिनँ मैले कुनै समाज के अरे कुनै सरकारी आयोगले यसो गर्छ भनेर। अनि त्यही पनि सानो एउटा क्लिप लेखेँ फेसबुकमा, इन्स्टेन्ट नी रिएक्सन भन्छ नि। अनि त्यो पछि के लाग्यो भने यो प्रतिवेदन सार्वजनिक गरेन कि कतै षड्यन्त्र गर्दैछ कि। अनि त्यो लेखेँ गभर्मेन्टलाई। पछि चाहिँ उसको साइटमा गएर हेर्दाखेरि त गरे रहेछ। अनि डाउनलोड गरेँ। अनि त्यसपछि त सबै पढ्न थालेपछि सानो लेखेँ। पछि चाहिँ यहाँबाट साथीभाइहरूको सम्पर्क हुँदाखेरि उहाँहरूले गर्नुभयो। मसँग एभाइलेबल आधारमा मैले 2टा इन्टरभ्यू त्यतिखेर मेरो एउटा अनलाइनमा छापिएर अलिकति कुराहरू आएको हो। त्यसपछि अरू साथीहरूले पनि गर्न थालेको यसरी आएको। अब यो एउटा पृष्ठभूमि हो। अब यसमा यो के छ त, के गरिएको, यसको बारेमा म सामान्य कुरा गर्छु। यसमा के भने आरक्षण 2टा सरकारी सेवामा आरक्षणको प्रभाव भनेको छ, खास गरेर यो निजामती सेवा र स्वास्थ्य सेवामा। जुन दिनदेखि आरक्षण सुरु भएको छ त्यो दिनदेखि 2 वर्ष अगाडिसम्मको भनेको छ त्यतिन्जेलसम्मको एउटा डेटाको एनालाइसिस गर्ने कोसिस गरिएको। घोषित उद्देश्य के छ भने आरक्षण व्यवस्थाको प्रभावकारी कार्यान्वयन भएको नभएको त्यस सम्बन्धमा सरकारलाई नीति निर्माणमा सहयोग पुर्याउने आदि इत्यादि कुराहरू यहाँ उल्लेख गरिएको छ र त्यो हिसाबले यो बनाइएको छ। अब त्यसपछि यसमा केही लिटरेचर रिभ्यूका कुरा गरिएको छ, जस्तै यस सम्बन्धी सैद्धान्तिक व्यावहारिक कुरा एकदमै सीमित। किनभने यो आरक्षणको बारेमा, समावेशीकरणको बारेमा, यो डाइभर्सिटी एन्ड इन्क्लुजनको बारेमा हामी त लेटेस्ट छौँ। 14 वर्ष मात्रै भएको छ। 1947 मा इन्डिया स्वतन्त्र भइसकेपछि र त्यसपछि बनाएको संविधानको अहिले 75 वर्षको उनीहरूले रजत मनाए, जयन्ती, हीरक जयन्ती मनाए र त्योभन्दा अगाडिदेखि त्यहाँ लागू छ। अझ युएस र अरू मुलुकहरूमा रेसको आधारमा हुने, कलरको आधारमा हुने यस्ता किसिमका घटनाहरू सदियौँदेखि भइरहेको छ र यो अफर्मेटिभ एक्सनहरू लागू भइरहेको छ। अब यो 14 वर्षको दरमियानमा के कुराहरू आइपर्यो भनिसकेपछि त्यसको इफेक्टिभनेस यहाँ हेर्न खोजिएको उद्देश्य चाहिँ राम्रो देखिएको छ र त्यो हिसाबले कसरी अध्ययन गरिएको छ भने 2टा कुरासँग भनिएको छ। अध्ययनका टुल 2टा छन्। लिटरेचर रिभ्यू गर्ने भनेको मैले भनिहालेँ एकदमै सीमित, यहाँ एभाइलेबल, त्यो पनि आफूलाई एभाइलेबल जुन छ त्यो चाहिँ गरिएको छ, आफ्नो उपयुक्त जुन छ त्यो गरिएको छ, जुन छैन। जस्तै मैले तपाईहरुलाई भने निजामती सेवामा आरक्षण लागू गर्यो भनेको बेस भनेको फिजिबिलिटी स्टडी भनेको 2063 सालमा 2064 सालमा सामान्य प्रशासन मन्त्रालय र राष्ट्रिय योजना आयोगले गरेको एउटा फिजिबिलिटी स्टडी छ। त्यसको आधारमा गरिएको छ। त्यसको यसमा कसम्म उल्लेख गरिएको छैन। तर किनभने त्यसपछि त अरू यसका पक्ष र विपक्षमा थुप्रै रिपोर्टहरू पनि आए, लेखाइ पनि आए। ती कुराहरू जुन कुराहरू यसका विपक्षमा थिए आरक्षणका, ती सबै यसमा इन्क्लुड छ। अवस्था यस्तो छ। अब 2टा मैले टुलको कुरा गरेँ, 2टा टुल युज गरिएको छ। एउटा टुल छ तपाईको सेकेन्डरी सोर्स, लोकसेवा आयोगको 2064 सालको विज्ञापनदेखि हालसम्म जबसम्म यसको पिरियड हो त्यतिन्जेलको डेटाको एनालाइसिस, पब्लिश डेटा। किनभने लोकसेवा आयोगले आफ्नो वार्षिक रिपोर्टमा सबै डेटा प्रकाशित गर्छ। त्यो डेटा भनेको विज्ञापनको पद कतिवटा भ्याकेन्सी छ, अनि त्यसपछि तपाईको के रे विज्ञापनको पद, अनि त्यसपछि लिखित परीक्षा, दरखास्त दिनेको संख्या, लिखित परीक्षामा कतिजना भाग लिए, लिखित परीक्षाबाट कतिजना उत्तीर्ण भए, अन्तर्वार्तामा कतिजना गए, सिफारिस कतिजना भए, खुल्लामा कतिजना भए, यता समावेशीमा कतिजना भए। खुल्ला र समावेशीको त रेसियो यहाँहरूलाई थाहा छ। जति पद हुन्छ त्यसमा
100 मा 55% जनरल क्याटेगोरीको लागि खुला, त्यसमा सबैले दिन पाउने, र बाँकी 45%लाई सेन्ट मानेर त्यसको 33% महिलालाई, 27% आदिवासी जनजातिलाई, 22% मधेसीलाई, अनि 15% दलितलाई, 15 होइन 9% दलितलाई, अनि त्यसपछि 5% उसलाई अपाङ्गता भएका व्यक्तिलाई, 4% उसलाई यसरी बाँडिएको छ होइन। अब ती सबैको खुला लगायतको सिफारिस, त्यो डेटा त्यहाँ सङ्कलन हुन्छ क्युमुलेटिभ होइन वर्षैपछि, अनि त्यो प्रकाशित डेटाको यो राम्रो सङ्ग्रह रहेको छ। त्यो सेकेन्डरी सोर्स जुन छ त्यो सबै ल्याएर यहाँ राख्नु भएको छ। गुड, किनभने अलरेडी वी कल्ड ए प्लिथोरा अफ डेटा होइन त्यहाँ छ। त्यसबाट जति एनालाइसिस हामीले गर्न सक्यौँ त्यो झन् राम्रो हो होइन। त्यो एनालाइसिस गरेर के आयो, एउटा सेकेन्डरी सोर्स त्यो हो। अब प्राइमरी सोर्समा उहाँहरूले संक्षिप्त एउटा सर्वेक्षण गर्नुभएको छ। संक्षिप्त सर्वेक्षण गरेका छौँ भन्नुभएको छ। 100-150 जना आरक्षणबाट आएका कर्मचारीहरू जुन काम उहाँको जुन कार्यस्थल छ त्यहाँ गएर एउटा सामान्य प्रश्नावली बनाएर त्यो यसमा दिइएको छ, उहाँले सर्वेक्षण गर्नुभएको छ। ती कर्मचारीहरूलाई, बहालवाला कर्मचारी जो आउनुभएको छ त्यसलाई सोध्नुभएको छ क्वेसनहरू, र तिनका सुपरिवेक्षक हाकिमलाई सोध्नुभएको छ तिनको इफेक्टिभनेसको बारेमा, तिनको क्षमताको बारेमा, तिनको नेतृत्वको बारेमा, तिनको डिसिप्लिनको बारेमा आदि इत्यादि। कर्मचारीमा हुनुपर्ने गुण के को लागि भने वेदर दे आर कम्पिटेन्ट इनफ अर नोट फर द जब। जुन कामका लागि आएका छन् उनीहरू दक्ष छन् कि छैनन्, यो एउटा गर्नुभएको छ। अब यो बाहेक लिटरेचर रिभ्यूको कुरा मैले भनिहालेँ, अरू यसमा केही पनि छैन। अब यो दुईटा छ। अब यो दुईटाको आधारमा उहाँहरूले निष्कर्षहरू निकाल्नुभयो। थुप्रै कुरा छ, सकारात्मक पक्ष लेख्नु भएको छ, नकारात्मक पक्ष लेख्नु भएको छ होइन, अनि त्यसपछि सुझाव र सिफारिस दिनुभएको छ। त्यसमध्ये हाम्रो ध्यानाकर्षण किन भयो भनेको, या अरूको पत्रपत्रिकाले किन गर्यो भनेपछि दुईटा, त्यो एनालाइसिस गर्नुको पाटो ठिकै छ, राम्रो होला नहोला, किनभने स्टडी गर्नु, रिसर्च गर्नु, एनालाइसिस गर्नु कसले नराम्रो हो र भन्छ। त्यो पनि यो खरेडी गरेको यसमा रिजर्भेसन र निजामती सेवाको उसमा जति गर्न सक्यो त्यति राम्रो। तर जवानहरूको एज सुन एज पोसिबल, अहिले भयो भने अहिले, होइन भने 1 घन्टापछि जति सक्दो छिटो आरक्षण अन्त गरिनुपर्ने भनेर एउटा छ, र अर्को समय सीमा तोकिएको छ। 14 वर्ष भइसक्यो, कुनै निजामती कर्मचारी 28 वर्षसम्म साला खाला सेवामा रहन्छ। अब 14 वर्ष 91सम्म 2091सम्म निजामती सेवा, र 2 वर्ष उसको 58 को एज छ रिटायरमेन्टको निजामती सेवाको। स्वास्थ्यको छ 60, त्यो कारणले उसको 2 बढाएर 93सम्म। 2000 विक्रम सम्वत 2091 र विक्रम सम्वत 2093सम्म निजामती स्वास्थ्य सेवामा जुन उद्देश्यले ल्याइएको थियो त्यो उद्देश्य त पुरा भएन, त्यसको व्यापक वर्णन छ यसमा। तर त्यो निजामती जति कर्मचारी ल्याउने भनिएको थियो त्यो चाहिँ पुरा हुन्छ रे, त्यसैले त्यसपछि यसलाई राख्नु त वाञ्छनीय हुँदैन। यी दुईटा कुराले भनेपछि स्पष्ट त्यसलाई के भयो भने, सबभन्दा पहिला चाहना के हो भने रेकमेन्डेसन हो, यो तुरुन्त इमिडिएटली अहिले बसिरहेको बेला यसलाई समाप्त पारिहालौँ एज सुन एज पोसिबल। तर त्यो गर्न सकिएन भने कति सक्दो छिटो हुन्छ त्यो गरौँ, होइन भने 91 र 93मा त गर्नै पर्छ, त्यसको त अरू उपाय नै छैन। र यो जुन विद्यमान सरकारी यो जुन प्रतिवेदन छ यो तपाईँको 7 अगस्तमा, 7 अगस्त कति गते पर्यो, 7 अगस्तमा राष्ट्रपतिलाई यो बुझाइएको रहेछ, र राष्ट्रपतिले यसलाई ऱ्यापिङ खोलेर अनावरण गर्नुभएको रहेछ। र 9 अगस्तमा यो रिपोर्टलाई अपलोड गरिएको रहेछ। अब कोइन्सिडेन्स भन्ने कि दिस इज द आइरनी अफ द सिचुएसन भन्ने, अगस्त 9 भनेको के हो भने इन्टरनेसनल डे अफ द वर्ल्ड इन्डिजिनस पिपुल, आदिवासी जनजातिहरूको अन्तर्राष्ट्रिय दिवसको उपलक्ष्यमा
अन्तर्राष्ट्रिय के अरे आदिवासी जनजाति लगायतकालाई जुन आरक्षण दिइएको छ त्यसलाई अन्त गर्ने रिपोर्ट चाहिँ त्यो सुअवसरमा गएर राष्ट्रपतिले बुझाइया रहेछ। र त्यही एक दुई दिनको सेरोफेरोमा मलाई लाग्छ नेपाली काङ्ग्रेसमा एक मात्र समावेशीका समर्थक दमजम ल्याउने गिरिजी, उहाँको निधनले गर्दाखेरि पुरा मुलुक शोकाकुल अवस्थामा थियो। त्यो पनि सायद त्यही दिन परेको हुनुपर्छ, एक दुई दिन त्यही सेरोफेरो। यी दुईटा संजोग भनौँ कि के भनौँ, त्यतिखेर यो ल्याइएको रहेछ यसलाई। अब यी दुईटा कुराले गर्दाखेरि ध्यान आकर्षण भयो। अब त्यो हेर्दै जाँदाखेरि अब के कुराहरू छ त, के कारणले हुन त यो ती दुईटा कुरा हेरेपछि त्यसलाई त्यत्तिकै पनि त्याज्य हुने हो, अरू कुरामा त जानै नपर्ने कुरा हो। तर के भने नि अब केही राम्रै कुरा गरिएको, साँच्चै नै गरिएको हो कि यो आरक्षणले मुलुककै डुबाउने हो कि मुलुकभन्दा ठुलो त कुनै कम्युनिटी त छैन, त्यो अवस्थामा त आरक्षण समाप्त पार्नै पर्छ, ठिकै होला भनेर हेर्नु त पर्यो। अनि यसलाई हेर्दै जाँदाखेरि मैले त केही फेला पारेँ। त्यही बिचमा एउटा विज्ञप्ति आयो, यो पुरै नपढेर एक दुई लाइन पढेर यसको कमेन्ट नगर्नु होला भनेर आद्य पाँच पढ्नु होला। अनि मैले कतै लेखा पनि छु, हनुमान चालिसा र ऊ पढे जस्तो, सस्थानी व्रत पढे जस्तो त यसलाई पढ्दा पढ्दा रट्ने गरी त कण्ठ भएको जस्तो छैन। हुन त हामी मधेसका मान्छेलाई त्यो हनुमान चालिसा चाहिँ कण्ठै हुन्छ पढ्दा पढ्दा, त्यसरी त पढिएन। तर मैले सायद एक दर्जन त होइन 6 चोटि यसलाई आद्य पाँच पढिसकेँ। मैले किन पढेँ त्यो चाहिँ भन्छु। मलाई पत्यारै लागेन, अहिले पनि मलाई विश्वास लाग्दैन। आई डोन्ट बिलिभ कि कुनै सरकारी आयोगले होइन, संवैधानिक आयोगले, त्यो पनि कस्तो संवैधानिक आयोग भने जसलाई त्यही काम गर्न भनिएको छ, राष्ट्रिय समावेशी आयोग, त्यसको कामै त्यही छ, समावेशीकरणलाई कसरी बढावा दिने। यद्यपि ती 6वटा जुन टार्गेट छ त्यसलाई भनेको छैन, त्यो बाहेकको 3टालाई भनेको छ। तर समग्रमा त्यो भन्दाखेरि त्यसलाई बढावा दिने भनिएको छ भने आरक्षणलाई बढावा दिएर कसरी समावेशीकरण गर्ने, त्यसले समावेशीकरण र आरक्षण अन्त गर्ने कसरी दिन सक्छ अफिसियली, त्यो अझै पनि मलाई पत्यार लाग्दैन। यही कुराको लागि मैले यो बारम्बार पढेँ अनि मैले स्पष्ट रूपमा लेखेको छु, मलाई अहिले पनि पत्यार लाग्दैन। आई कान्ट बिलिभ कि यो राष्ट्रिय समावेशी आयोगले दिएको हो, तर नाम त त्यही आयोगको छ, यसैमा लेखिएकै छ होइन, कसरी नपत्याउँ। अनि के लाग्यो भने यो राष्ट्रिय समावेशी आयोगका पदाधिकारीहरूमा जुन उहाँहरूको जुन आफ्नो जुन रेस छ नि, आफ्नो जात जुन छ नि, त्यसको जुन अनकन्सियस माइन्ड छ। म साइकोलोजीको स्टुडेन्ट हो, साइकोलोजी के अरे फ्राइड र जुङ्गले अब चेतनाका धारणाहरू ल्याएका थिए, जुन कुराहरू हामी बाहिर स्पष्ट गर्न सक्दैनौँ, हाम्रो अब चेतनामा बसेको हुन्छ र त्यो एक्कासी बाहिर आउँछ, हामीलाई थाहा हुँदैन। सायद यो अब चेतनाबाट उहाँहरूको बाहिर आयो, उहाँहरूको पनि दोष छैन, किनभने चेतन अवस्थामा उहाँहरू यो गर्नै सक्नुहुन्न। नोट एनी सेन्सिबल म्यान क्यान डु दिस। यो गभर्नमेन्टले गर्ने नै होइन, गभर्नमेन्ट बाहेककाले गर्ने हो। यसका पक्ष र विपक्ष त हुन्छ, किन जनतालाई त सधैँ बोल्ने अधिकार छ। तर एउटा सरकारी आयोगले यो कसरी गर्न सक्छ म विश्वास गर्न सक्दिनँ। अनि त्यसपछि यो गरियो, अनि त्यो गरिसकेपछि किनभने अब टाइम पनि फेरि जान लाग्ला, यसका कारण के उल्लेख गरेर रहेछ त त्यसमा जाउँ। कारण के समग्रमा उल्लेख गरेर रहेछ, कारण भनेर कहीँ फलाएको छैन। त्यसका नकारात्मक असरहरू, आरक्षणका जोखिमहरू, आरक्षण व्यवस्थाको अपहरण भन्ने जस्ता ठुल्ठुला शब्दावलीहरू युज गरिएको छ। ती के हुन् त म सानो एउटा उ गर्छु अनि त्यसपछि 8वटा कारण त्यसमध्ये मैले छुट्याएको। मोटामोटी चारैतिर त्यसमा आएको यो 8वटा कारण। सबभन्दा पहिला योग्यता प्रणाली। योग्यता प्रणाली सार्वजनिक प्रशासन योग्यता प्रणालीमा आधारित हुन्छ, सर्वमान्य मान्यता हो। ओन्ली द बेस्ट ब्रेन्स शुड सर्भ द पब्लिक एडमिनिस्ट्रेसन भन्ने थ्योरी हो मुलुकको।
कुनै शङ्का छैन। अनि त्यसैमा सबभन्दा पहिला योग्यता प्रणाली यो आरक्षणले गर्दाखेरि ध्वस्त भयो। किनभने प्रतिस्पर्धाको दायरा सीमित हो। खुल्लामा प्रतिस्पर्धा धेरै हुने र यी समावेशी समूहहरूमा जस्तै आदिवासी जनजातिको छ भने त्यसले त त्यही समूहकोले दिन पायो, मधेसीमा मधेसी समूहले दिन पायो, यो भयो। यो कारणले गर्दाखेरि क्षमतावान र योग्य व्यक्तिहरू आएन होइन। अनि त्यसैले अयोग्य र अदक्ष व्यक्तिहरू आएका छन् भने मोटामोटी त्यहाँ थुप्रै कुराहरू भएको छ, तर योग्यता प्रणाली फेल हुन थाल्यो, जुन कि मेरुदण्ड हो प्रशासन। अयोग्य मान्छेहरू र दक्ष मान्छेहरू भित्रिए एउटा। यसको पछि चाहिँ चर्चा गर्नुलाई यो भन्दै जाउँ। खरा त सार्वजनिक दक्षता र प्रभावकारिता, ती जुन व्यक्तिहरू आए किनभने अयोग्य र अदक्ष छन्, त्यो कारणले सार्वजनिक दक्षता र प्रभावकारिता यो त एकवटा चलाउनु पर्ला। म त गर्मी फिल गर्छु। अघि मैले त्यसैले चलाउनु लाग्यो। अब सार्वजनिक प्रशासनको दायरा बढ्दै गइरहेको छ र चुनौती पनि, र अहिले यति कम्प्लेक्स छ, त्यसलाई सोल्भ गर्नको लागि त अझ डाइनामिक कर्मचारीहरू चाहिन्छ, अझ कम्पिटेन्ट कर्मचारीहरू चाहिरहनु पर्ने बेलामा आरक्षणबाट आएका इन्कम्पिटेन्ट कर्मचारीहरूले त सार्वजनिक दक्षता र प्रभावकारितामै प्रश्न चिन्ह उठाउँछ। एउटा कारण त्यो छ। त्यति मात्रै होइन, के भनेको छ भने प्रशासन कुनै परोपकारी संस्था होइन। करदाताहरूको चाहना के हो भने इकोनोमाइज, थोरै पैसा खर्च गरेर बढीभन्दा बढी सेवा लिने। करदाताको पैसाबाट प्रशासन चलेको हो र यो परोपकारी संस्था होइन। आरक्षण भनेको परोपकार गरेर दिया जस्तो। हुन त अघि कौरव पाण्डवको कुरा मैले गर्दाखेरि त हो पनि त्यही, माग्न गएपछि त त्यही हो। र तेस्रो समानताको हक भनेको छ। हामी तपाईँ सबैलाई थाहा छ धारा 18 मा समानताको हक छ र त्यसपछि त्यसको प्रतिबन्धात्मक वाक्यांश छ। सबै समान हुनेछन्, तर पिछडिएका अन्य अन्य गरेर राज्यले विशेष व्यवस्था गर्न सकिनेछ, जसको अन्तर्गत यो अफर्मेटिभ एक्सनहरू आएका छन्। अनि यो समानताको हकको चाहिँ उल्लङ्घन भयो रे। यो समानताको हक होइन, यो राख्नै पर्ने। यो त अझ के भनिएको छ भनेपछि संविधानको भेरी एक्जिस्टेन्समा प्रश्न उठाइएको छ। संविधानमा जुन यो कुरा राखियो समानताको हक, र त्यसको आधारमा यो समानताको हक होइन, त्यसको के अरे प्रतिबन्धात्मक वाक्यांश, र त्यसको आधारमा जुन अफर्मेटिभ एक्सन आरक्षण ल्याइयो त्यो चाहिँ सर्वत्र आलोचनाको विषय भएको छ। र अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धिहरूको पनि नेपाल पक्ष भएको हुनाले सो दायित्व पनि पुरा गर्नुपर्ने हुन्छ। भनेपछि संविधानमाथि प्रश्न चिन्ह उठाएको छ। अब एउटा कुरा, संविधानमाथि प्रश्न चिन्ह उठाउने कि नउठाउने त्यो प्रश्न त आफ्नै ठाउँमा होला, किनभने संविधानभन्दा पनि सबै पक्ष त्यसको समर्थनमा त थिएन, अहिले पनि छैन। आफ्नो रिजर्भेसन राखी छोडेको थियो, पहिलेसम्म छ। तर जनताले विरोध पनि गर्न पाउँछ, समर्थन पनि गर्न पाउँछ। यो फुल डेमोक्रेसी हो, त्यसमा कुनै शङ्का छैन। संविधानका गल्ती कमजोरी औल्याउन पाइन्छ, आलोचना गर्न पाइन्छ। तर संविधानले बनाएको आफ्नो अङ्ग, संवैधानिक अङ्गले केही देख्यो भने उसलाई भित्री रूपमा इन्टर्नली चाहिँ उसलाई भन्न सक्ने हुन्छ। तर यसलाई सार्वजनिक गरेर त्यसको आलोचना गर्न पाइन्छ कि पाइँदैन, अब यो यहाँहरूले भन्नु होला। अब समानताको हक त्यो। अब आरक्षण सुविधाको अपहरण, मैले अघि नै भने सीमित जात थरका मान्छेहरू विभिन्न 6वटा क्याटेगोरीमा, त्यो पनि एलिट, टाठाबाठाहरू, पढे लेखाकाहरू, यिनीहरूकोमा गए। थरै लेखेर आएको छ होइन। जस्तै आदिवासी जनजातिमा राई लगायत के अरे नेवार लगायत 2-4 जना, यतातिर मधेसीहरूमा चौधरी, शाह, यादव लगायत अरूजना, हाम्रो नाम छैन लास्टमा छ। अनि त्यसपछि दलितमा त्यस्तै विश्वकर्मा के लगायत आदि इत्यादि।
छन्। अनि उनीहरूले मात्रै बढी लिएको, टाठाबाठाले लिएको, अपहरण गरेको, थर चेन्ज गरेको आदि इत्यादि त्यो गरेको छ। अब त्यसपछि एक औजार बहु बुझाए, आरक्षणबारे समान मत छैन, कन्सेप्ट समान छैन। कसैले त्यसलाई राम्रो भनेको छ, कसैले नराम्रो भनेको छ, कोही पक्षमा छन् विपक्षमा, त्यो त स्वाभाविक हो होइन। र हुँदाहुँदै सर्वोच्च अदालतको यहाँ ऊ दिएको छ, सर्वोच्च अदालतको उदाहरण दिएको छ। त्यसमाथि पनि ठुलो गुनासो सर्वोच्चमाथि राखेको छ। त्यो गुनासो के छ भने स्वास्थ्य सेवामा मुद्दा पर्दाखेरि आरक्षण दिने फैसला गर्ने, तर न्यायाधीश नियुक्ति जुन हुन्छ न्याय परिषद मार्फत त्यो मुद्दामा र शिक्षाको उसमा मास्टर्समा लास्ट इयरको कुरामा होइन यो पर्दैन, आरक्षण पर्दैन भने फैसला गरेको छ भनेपछि एउटै अदालतले यस्तो 2-3 थरीको फैसला गरेर गुनासो गरिएको छ। द्याट्स भेरी गुड, राम्रो कुरा हो यो। अब पछि गर्दै जाँदाखेरि तपाईँहरूलाई के थाहा हुन्छ भने यो त क्या राम्रो कुरा गरेको छ, आहा किन दिएन भनेपछि दिनुपर्छ भन्ने जस्तो लाग्यो। साँच्चीकै गुनासो त्यो होइन, उसको गुनासो त के रहेछ भने यो हेरेपछि ए बाबा जब यो दुईटामा तिमीहरूले दिएनौ भने त्यसमा पनि किन दियौ त स्वास्थ्यमा, अनि स्वास्थ्यमा पनि तिमीले इन्कार गरिदिएको भए सिङ्गो निजामती सेवाबाट झिक्न मिल्थ्यो। बेकार हामीले रिपोर्ट बनाउनु पर्दैन थियो आफ्नो दोष आफ्नो थाप्लोमा, किनभने हाम्रो टाउको हाम्रो त आलोचना पनि गर्छ, यहाँ घेर्न पनि आउँछ। यो मुलुकको सबैभन्दा सर्वशक्तिमान ओमनिपोटेन्ट संसद होइन, बेलायतको संसदले भन्छ होइन, पुरुषले स्त्री र स्त्रीलाई पुरुष बनाउने बाहेक सबै काम गर्न सक्छ। मलाई त कहिलेकाहीँ के लाग्छ भने हाम्रो न्यायपालिकाले त्यो पनि गर्न सक्छ। अनि उसले किन गरिदिएन भन्ने गुनासो हो यो, डन्टै पार हुन्थ्यो भने त्यो। अब निजी क्षेत्रको भित्री निष्क्रियता सरकारले मात्रै ठेक्का लिएको छ र भने यसको निजी स्तरले लिनु पर्दैन। सरकारमा कति छ र 3 लाख 5 लाख सार्वजनिक सबै मिलाएर, निजी स्तरको 31 लाखमा सरकारले धान्न सक्छ त, उसले लिनु पर्दैन। त्यो चाहिँ नलिने, सबै जिम्मा सरकारको उसमा थोपर्ने भनेर त्यसरी भनिएको छ। अब निजी क्षेत्रले किन लिने, सरकारले त करको भारबाट उठाउने, निजी क्षेत्र त फाइदामा चलेको संस्था, अब यी कुराहरूलाई छैन। तर फेरि उल्टो त्यहाँ के लेखिएको छ भने करबाट आम्दानीको लागि चल्ने निजी संस्थाले आरक्षणबाट आएका को जुन अध्यक्षता छ त्यो भित्र्याउन चाहँदैन। स्पष्ट रूपमा आरक्षणबाट अध्यक्ष कर्मचारीहरू आए, उनलाई प्रेसर पनि गर्यो भने ओहो यस्तो अध्यक्षता हामी ल्याउँदैनौँ, किनभने हामीलाई त थ्रोट कट कम्पिटिसनमा हामीले बाँच्नु परेको छ, कम्पिटेन्ट कर्मचारी हामीलाई चाहियो भनेर त्यसरी फेरि त्यहाँ पनि ठुङ्गिएको छ। अब फेरि जानुहोस्, सामाजिक विभाजनको निरन्तरता, यसलाई के भनिएको छ भने आरक्षणलाई यदि हामीले निरन्तरता दियो भने त्यो अल्पसङ्ख्यक बहुसङ्ख्यक समूहका विरुद्ध अल्पसङ्ख्यक समूहको भेदभाव, बहुसङ्ख्यक समुदायका विरुद्ध अल्पसङ्ख्यक समुदायको भेदभाव, यो त्यो के अर्थमा भनेको छ भने 55% जेनरल क्याटेगोरीलाई बहुसङ्ख्यक भनेको छ। त्यो ठिक छ, अब त्यो हेर्दै जाउँला पछि। तर त्यो जेनरल क्याटेगोरीमा त कोही छँदै छैन, खस आर्य मात्रै छ, जसको सङ्ख्या यो देशमा 28% छ, 72%। अनि बहुसङ्ख्यक विरुद्ध अल्पसङ्ख्यकको भेदभाव हो कि अल्पसङ्ख्यक विरुद्ध बहुसङ्ख्यकको भेदभाव हो? 7औं पोइन्ट छ सामाजिक विभाजनको निरन्तरता। यसले सामाजिक विभाजन तपाईँको आउँछ, द्वन्द्व सृजना हुन्छ, यसमा धम्की नै प्रयोग गरिएको छ। यस्तो हुन थाल्यो भने यो रोजगारीको कुरा हो, कति दिनसम्म यसरी सहने, अनि क्रमशः त्यसमा वितृष्णा आउन थाल्छ र भोलि त्यस्तो अवस्था सृजना हुन सक्छ। र अन्यमा 2-4वटा कुराहरू ठिकै पनि छ। आरक्षण सुविधा पटक पटक प्रयोग गरिएको, आरक्षण कतिपल्ट लिने भनेर तोकिएको छैन, बढुवा प्रतियोगितामा लागू गरिएको, खुल्लामा आएपछि
क्रिमी लेयरको कुरा गरिएको छ, आदि इत्यादि थुप्रै कुराहरू छन्। मधेसको बारेमा मधेसीको हो सम्बन्धमा एउटा लास्ट चर्चै, त्यो रिपोर्टको सबभन्दा लास्ट जुन पेरा छ त्यो त्यही हो। त्यो भनिएको छ यो मधेसी भन्ने एउटा जुन समूह छ त्यो भूगोल हो कि जात हो कि इतिहास हो कि के हो, कस्तो अनौठो जन्तु हो, यसको कहीँ परिभाषा गरिएको छैन। यसले अन्यल सृजना भएको छ। ए बाबा, अहिलेसम्म त्यो परिभाषा त्यो संविधानमा अथवा ऐन त्यो उसमै कानुनमै गर्नुपर्ने, त्यो थाहा छैन को हो मधेसी भनेको। नेपालको दक्षिणी समथर भूभागमा बस्ने तथाकथित उच्च जातदेखि लिएर थुप्रै जात जाति, आदिवासी जनजाति, दलित लगायतका सबै जो पहाड र हिमालमा भएका जात जाति, आदिवासी जनजाति, दलित, अन्य समुदायभन्दा सांस्कृतिक रूपमा फरक छ, ती मधेसी हुन्। यो एउटा सांस्कृतिक समूह हो कि होइन? सिधा छ। र यो कुरा यी विद्वानहरूले बुझ्दैन, त्यसलाई फेरि बनाउन खोजेको छ। यसरी 8वटा कारण लगाएको देखाइएको छ। अब यी कारणहरू कतिका जायज छन् भनेपछि त्यसमा जानुभन्दा अगाडि पनि यसको आई डोन्ट थिङ्क द्याट इच अफ दिज क्वेसन डिजर्भ्स सो मेनी एनालाइसिस, किनभने यो चाहिँदैन जस्तो मलाई लाग्छ। र सबैको नगरेर समग्रमा कुरा गरौँ त के हो यो आजदेखि आएको होइन, योग्यता प्रणाली आजदेखि आएको होइन, समावेशीकरण आजदेखि आएको होइन, इन्क्लुजन होइन। अघि पनि हामीले कुरा गऱ्यौँ अमेरिकामा जो कि ल्यान्ड अफ इमिग्रेन्ट्स छ, बाहिरबाट आएकाहरूले त्यहाँ अमेरिकन इन्डियनहरूमाथि, ब्ल्याकहरूमाथि, हिस्प्यानिकहरूमाथि, कालाहरूमाथिको जुन छ त्यो त हामी सबैलाई थाहा भएकै कुरा छ, रङको आधारमा होइन। यतातिर हाम्रो साउथ एसियामा जातको आधारमा, वर्णको आधारमा होइन, अनि विभिन्न किसिमको भेदभाव सदियौँदेखि छँदैछ। ती भेदभावलाई कसरी मेकअप गर्ने, कसरी मूलधारमा ल्याउने, राष्ट्रको मूलधारमा ल्याउने, जब मान्छे क्रमशः सभ्य हुँदै गयो प्रथम र दोस्रो युद्धपछि र त्योभन्दा अगाडि पनि विभिन्न किसिमका जुन म्याग्ना कार्टादेखि लिएर आयो, अनि त्यसपछि मानवाधिकार हुन थालेपछि नै यो हुन थालेको हो। अनि क्रमशः यो सबैतिर यसको अफर्मेटिभ एक्सनको व्यवस्थाहरू हुन थालेको। अनि अफर्मेटिभ एक्सनमा आरक्षणै हुनुपर्छ भने पनि होइन फेरि होइन। आरक्षण त त्यसको सबभन्दा, अब यसको आरक्षणको प्रयोग त अन्यले पनि गरेका छन्, तर सबभन्दा यसको बढी प्रयोग भनेको हाम्रै छिमेक इन्डियामा भएको छ। त्यसको कारण पनि के होला भने ठुलो मुलुक हो त्यो त होइन, 1 अर्ब कति करोडले त्यो मुलुक हो। त्यसैले जति त्यहाँ जनसङ्ख्या बढी छ त्यति कम्प्लेक्सिटिज त्यहाँ बढी छ होइन। अब एउटा भनाइ नै छ, हिन्दुस्तान ऐसा राष्ट्र है जिसके अंदर महाराष्ट्र। यस्तो विविधता भएकोले 1947 मा जुन इन्डिपेन्डेन्स भयो त्योभन्दा धेरै अगाडि अङ्ग्रेजहरूको शासन हुँदै त्यतिखेर मुस्लिम र हरिजनको लागि आरक्षण दिने व्यवस्था गरिएको थियो। त्यसमा केही लागू भयो, केही लागू भएन। हिन्दू मुस्लिमको गर्दाखेरि, काङ्ग्रेस र उसको मुस्लिमले गर्दाखेरि। एनिवे आफ्टर द्याट 1950 मा जब रिपब्लिक घोषणा भयो र संविधान सभा जब बन्यो, त्यहाँको संविधान सभाको हामी सबैलाई थाहा छ, बाबाराव अम्बेडकर, भीमराव अम्बेडकर, अनि डिटेल छलफल भएपछि त्यसको डिटेल अहिले पनि हेर्न पाइन्छ। आरक्षण सम्बन्धमा के कुराहरू भयो, कसरी आयो भनेपछि त्यहाँ चाहिँ सबभन्दा पहिला आरक्षणको लागि त्यहाँ राखियो एससी र एसटी भनेर। सेड्युल कास्ट भनेको जसलाई हामी दलित भन्छौँ त्यसको लागि 15% र सेड्युल ट्राइब मोटामोटी हाम्रो आदिवासी जनजाति भनौँ तिनको लागि 7.5%। र शैक्षिक र सामाजिक रूपले पिछडिएका, आर्थिक छैन कन्स्टिट्युसनमा, त्यो लागू गरियो। सेन्ट्रल सर्भिसेज गभर्नमेन्टको जति छ, स्टेट सर्भिसेजहरू सबै छ, सबैमा लागू गर्यो। त्यो चलिरहेको छ। 1980s मा आएर त्यो बिचमा तर क्रमशः हुँदै जाँदाखेरि अरू जातहरू, पिछडा वर्ग, ब्याकवर्ड जातहरू त क्रमशः त्यो सङ्ख्या त
लेभलमा त थुप्रै छन्, अघि नै मैले भनिसकेँ थुप्रै विशाल जनसङ्ख्या भएको मुलुकमा। अनि त्यसको भइसकेपछि 1980 तिर विश्वनाथ प्रताप सिंहको प्रधानमन्त्री भएको पालामा बिएन मण्डल, बिन्देश्री प्रसाद मण्डलको नेतृत्वमा मण्डल कमिसन बन्यो बहुचर्चित। तिनले ओबिसी अदर ब्याकवर्ड कास्ट्स भनेर 300-400 वटा कास्टहरू छन्, तिनलाई दिनुपर्छ भनेर 27% रिजर्भेसन उनीहरूलाई दिइयो। अनि सुरुमा उनीहरूलाई पनि शैक्षिक र सामाजिक रूपले पिछडिएको भनियो, पछि त्यसमा मुद्दा सुद्धा पर्यो क्यार। अनि त्यो परिसकेपछि यसलाई आर्थिक आधारमा गर्नुपर्छ, जसरी यसमा अहिले छ नि आर्थिक आधारमा देऊ, नत्र अरूले प्रयोग गरे त्यही समुदायका पनि आर्थिक रूपले पिछडिएकालाई मात्रै देऊ भन्ने यिनको आग्रह। अब त्यो आग्रह त्यहाँ पनि आयो भनेपछि त्यो चाहिँ गभर्नमेन्टले मानेन। तर के चाहिँ गरिदियो भने क्रिमी लेयर त्यहाँबाट सुरु भयो, त्यो शब्दै त्यहाँबाट आएको। हुन त अब हामी बढी जान्ने भएर हो कि क्या हो, क्रिमी लेयरको यहाँ अनुवाद गर्दाखेरि तरमारा समूह भनेको छ, जबकि तरमारा समूह होइन, त्यो त तर हो। क्रिमी लेयर भनेको सोसाइटीको सबभन्दा माथिल्लो भाग, आफै क्रिम हो, त्यो क्रिम खाएर त्यो भयो होला नि त क्रिमी लेयर त, तरमारा त एनिवे त्यसैबाट ल्याएको हो यो। अनि त्यसको चाहिँ वर्णन गर्यो। क्रिमी लेयरमा राष्ट्रको राष्ट्रपतिदेखि लिएर फर्स्ट क्लास अफिसरदेखि त्यहाँ लामो लिस्ट छ होइन, अनि कसको आम्दानी कति छ त्यो हिसाबले त्यहाँ वर्णन गरिएको छ। यिनले यिनका सखा सन्तानले पाउँदैन भनेर देखिएको छ। तर विपन्न जुन छ त्यो इन्डिकेटर त्यहाँ पनि छैन अझै पनि, यसरी त्यो लागु छ। अब त्यहाँ त्यसको बारेमा त ठुलो मुलुक भएको हुनाले थुप्रै हिंसात्मक आन्दोलनहरू भए, थुप्रै आगो बले, त्यहाँ थुप्रैजना मरे पनि। अनि यो मुद्दा त एक से एक आएको छ र चर्चित मुद्दाहरू इन्द्र साहनी भर्सेस गभर्नमेन्ट अफ इन्डिया मुद्दा सबभन्दा चर्चित मुद्दा हो त्यो ओबिसीको सन्दर्भमा, जसले योग्यता प्रणालीको जुन यी कुराहरू उठिरहेको छ, रिजर्भेसनमा आएका योग्य हुँदैनन्, किन दिनु पर्यो, यस्ता कुराहरूलाई स्कलरली त्यसलाई एड्रेस गरिएको छ 300-400 पेजमा। र त्यस्ता 3-4वटा जजमेन्ट छ, कोर्ट जजमेन्ट, सुप्रिम कोर्ट अफ इन्डियाको। तर त्यसलाई हाम्रो यो अध्ययनकर्ताहरूले कहीँ हेर्ने चाहिँ कोसिस गर्नु भएको छैन। यस्ता किसिमका यो छ। अब यही कुरा जब हामी कहाँ लागू हुँदाखेरि ती सबै कुरा त त्यहीबाट आएको। यो तपाईँले यदि पढ्नुभयो भने र अलिकति यदि त्यहाँको आरक्षणको बारेमा तपाईँलाई थाहा छ भने तपाईँले ठ्याक्कै त्यसको ड्रामा यहाँ भइरहेको, पुनरावृत्ति भइरहेको जस्तो लाग्छ, होइन? यो भइरहेको लाग्छ। अनि त्यो भइसक्यो, मलाई टाइम भन्नु होला। अनि छोटो ल, अनि पुनरावृत्ति भएको जस्तो लाग्छ, होइन? अनि सेम त्यही कुराहरू छ। कुरो के छ भनेपछि यी अयोग्य भए। किन अयोग्य भयो भनेपछि सीमित प्रतिस्पर्धा भयो। अब अयोग्यता र योग्यता कसरी हुन्छ भने के आधारमा गरियो भने यिनको तर्कको खण्डन गर्दाखेरि यिनले त आरक्षणको जुन कन्सेप्ट छ त्यसमाथि नै यिनले गरेको। यी जति पनि तर्कहरू छन् त्यो त खालि पुष्टिको लागि मात्रै दिएको। यिनलाई त्यो आरक्षणको कन्सेप्टै पच्या छैन। किनभने सीमित प्रतियोगिता नभई त आरक्षण कसरी हुने? तिमीसँग प्रतियोगिता गरेर त उसले नसकेर आरक्षण दिया हो नि त। यो त अन्डरस्टुड फ्याक्ट हो नि। तर आफ्नो समूहमा ऊ चाहिँ कसैभन्दा कम छ त? आफ्नो समूहको बेस्ट ल्याउने भने हो नि त उसले गरेको। एउटा कुरा त्यो। अर्को कुरा अहिलेको योग्यता प्रणाली भनेको त्यो पनि साँच्चीकै योग्यता प्रणाली हो त? थुप्रै लेखकहरूले लेख्नु भएको छ। एउटा पास फेल हुँदैमा कोही हुँदैन, लेट ब्लुमर हामी सुन्छौँ। मुख्य कुरा त उसको दक्षतादेखि नै काममा हो, ऊ काममा छ कि छैन, दक्ष छ कि छैन। र यिनको रिपोर्टले के भनेको छ भने यिनको रिपोर्ट अचम्म छ। 80% 90% उनको हाकिमले यिनीहरू दे आर द बेस्ट कम्पिटेन्ट भनेका छन्। 100% भन्दा पनि हुन्छ। अनि मैले भने अनि आधार के त एभिडेन्स के कुनै प्रमाण चाहियो नि तपाईँले। ठिक छ खारिज गर्ने, ल मैले अघि नै भने यदि देशको लागि खतरनाक छ भने खारिज गर्ने। किनभने कुनै समुदायभन्दा देश ठुलो,
तर एभिडेन्स देखाउनु पर्यो। एउटा त लोकसेवा आयोगको परीक्षाको गरिएको छ, त्यहाँ देखाउने त्यही हो। अनि त्यहाँ के भनेको खुल्लाबाट आएको मार्क्स बढी हुन्छ, उसको आएको कम हुन्छ, त्यो त हामीले बुझेकै कुरा हो। तर कति कम हुन्छ त्यो यिनले हेर्न सक्ने कुरो भएन, किनभने लोकसेवा आयोगले त पब्लिस गर्दैन। 200 हुन्छ कि 500 हुन्छ कि 1000 हुन्छ कि 1 हुन्छ कि 2 हुन्छ, होइन? तर हुन्छ। तर यो म तपाईँको अब म 5 मिनट माग्छु है तपाईँसँग। म आफ्नो अनुभवबाट म भन्छु, आई डोन्ट ह्याभ एनी एभिडेन्स, त्यसैले म त्यसमा दाबी गर्दिनँ। त्यो अन्तर एकदमै थोरै हुन्छ। 1, 2, 3, 4 को डिजिटमा, सिंगल डिजिटमा हुन्छ, अधिकांश पोइन्टमा हुन्छ। यो एउटा याद गर्नुहोस्। र यो सँगै इन्डियाले चाहिँ के गर्छ भने लास्ट मार्क जुन छ सबै ग्रुपको कट अफ त्यो उसले रिलिज गर्छ। हामी कहाँ त्यो रिलिज गर्ने, गोप्य, हामी त बढी गोप्य छौँ, हामी रिलिज गर्दैनौँ, गर्छ। त्यहाँबाट थाहा हुन्छ। र अचम्म के लाग्छ भने त्यहाँ यति क्लोज छ तपाईँको, यति क्लोज छ। 2021 को जुन रिजल्ट आएको छ यूपीएससी को, त्यो 47% से जनरल कैटेगरीको लागि 2025 मार्कमा 47% ल्याएको जतिवटा सिट छ त्यसको लास्टले पास गरेको छ। र ओबीसीले गएको छ 43%, 4% को मात्रै ग्याप छ। 1-2% त्यहाँभन्दा कम छ भनेपछि 43 र 47 को बीचको 4% छ, त्यसैमा खेल्ने हो नि। उनको भनाइ के भने त्यो जुन 4% छ नि, तिनीहरू योग्य भए, यो किन आए, यही भनाइ। ए बाबा, राज्यले इम्प्लोइमेन्ट मात्रै दिने होइन, प्रशासनमा सबैको अनुहार देख्नुपर्छ भनेर नै यो गरिएको हो। त्यसैले हामी सबैले यो कुरा बुझेका छौँ। यो रिसर्च चाहिँ यसलाई भनिएको छ, शोध प्रतिवेदन भनिएको छ। मेरो विचारमा यो रिसर्च त हो, शोध चाहिँ होइन। सर्चको शोध हुन्छ, रिसर्च त प्रतिशोध हुन्छ। त्यसैले यो प्रतिशोधको प्रतिवेदन, यो प्रतिशोधको प्रतिवेदन। र महाभारतको जुन मैले कुरा गरेका थिएँ भने त्यसैले गरेँ। ठ्याक्कै अवस्था मिल्छ। थोरै दिएको कुरा पनि झिक्ने, त्यो पनि नदिने होइन। खुल्लैमा लड्नुपर्छ, लडाइँ नगरी एक टुप्पो दिन्न भने जस्तै खुल्लैमा लड्नुपर्छ, नत्र हामी दिन्नौँ भने जस्तै। अन्तिम उपाय के छ? अन्तिम उपाय केही बाँकी छ त? त्यसैले मलाई के लाग्छ भने यो रिपोर्टको हामीले विरोध गर्नुपर्छ, सरकारवालाहरूले यसमा बोल्नुपर्छ। तर अचम्म के छ भने म त यहाँ मुर्दा शान्ति छाएको देखेको छु। जसको लागि यो छ त्यो पनि कसैले बोलेको मैले चाहिँ सुनेको छैन, कसैलाई यो भएको जस्तो लाग्दैन। अर्थात् त्यसलाई समर्थन गरे हो कि जस्तो पो लाग्न थाल्यो त मलाई। यस्तो अवस्था आएको छ। तर यो गरौँ, यो नगरी चाहिँ यसको सुख छैन। किनभने आज कसैले पाइसकेका छ भने त्यसको स्वार्थ पुरा भयो होला, तर यो समूहको लागि हो, व्यक्तिको लागि होइन। र समग्रमा मुलुकको प्रगतिको लागि हो। यो समूहको समस्या होइन, राष्ट्रिय समस्या हो।